युट्युब मार्फत यस अनलाइन मार्फत इंग्लिश ग्रामर सिक्न चाहनुहुने सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ र म भाइबहिनीहरूलाई आजको यस भिडियोमा इंग्लिश ग्रामर अन्तर्गत भोइस को बारेमा पढाउन केही कुराहरू बुझाउन गइरहेको छु। आशा छ यस भिडियो हेरिसकेपछि भाइबहिनीहरूले एक्टिभ सेन्टेन्सहरूलाई प्यासिभ भोइसमा सजिलै चेन्ज गर्न सक्नुहुनेछ। आउनुस् भिडियो सुरु गरौँ र म अनुप कुमार खड्का को साथमा। इंग्लिश ग्रामर भोइस आजको यस भिडियो को टपिक छ भोइस। यस भिडियोमा आज म भोइस के हो, व्हाट इज भोइस, ग्रामेटिकल सेन्समा भोइस के हो भन्ने कुरा एक्सप्लेन गर्न गइरहेको छु। त्यस्तै गरी केही रुल्सहरू छ, रुल्स अफ चेन्जिङ भोइस फ्रम एक्टिभ टु प्यासिभ। एक्टिभ सेन्टेन्सबाट प्यासिभमा लाने सेन्टेन्सलाई चेन्ज गर्दाखेरि हामीले फलो गर्नुपर्ने अपनाउनु पर्ने रुल्सहरू के छ त्यसको बारेमा भन्छु। त्यस्तै गरी भाइबहिनीहरूलाई म एक्टिभ सेन्टेन्सहरूको टाइप र तिनीहरूको प्यासिभ स्ट्रक्चरहरू कस्तो हुन्छ त्यसको बारेमा भन्नेछु र केही एक्जाम्पलहरूलाई एक्सप्लेन गरेर देखाउन गइरहेको छु। सर्वप्रथम सबभन्दा सुरुमा हामीले के कुरा बुझ्न जरुरी छ भने पहिला सुरुमा यो भोइस भनेको के हो, व्हाट इज भोइस। यो इंग्लिश ग्रामरमा भोइस भनेको के हो, यो इंग्लिश ग्रामर भोइस भन्नाले के बुझ्नुपर्छ भने भोइस रिफर्स टु द फर्म्स अफ अ वर्ब। यो एउटा वर्बको फर्म हो, फर्म्स हो। वर्बलाई हामी दुईवटा फर्ममा हेर्न सक्छौँ, व्हिच सोज इफ द डुअर सब्जेक्ट इज परफर्मिङ। त्यो वर्बको अनुसारमा डुअर सब्जेक्टले काम परफर्म गर्दैछ कि अथवा त्यो सब्जेक्टमाथि केही काम भइरहेको छ त्यो देखाउँछ। यसले भन्छ इन इंग्लिश ग्रामर भोइस रिफर्स टु द फर्म्स अफ अ वर्ब व्हिच सोज द इफ द डुअर or subject is performing the action or the subject is being acted upon. So I already told you, मैले अघि भनिसकेको छु भोइसलाई हामी दुई भागमा बाँड्न सक्छौँ, एउटा एक्टिभ भोइस र अर्को प्यासिभ भोइस। यो वर्बको फर्म हो है। वर्बको फर्म दुईटा हुन्छ, आइदर इन एक्टिभ फर्म और इन प्यासिभ फर्म। अब इन एक्टिभ फर्म व्हाट इज देयर, द फोकस इज अन द सब्जेक्ट, डुअर इज फोकस्ड इन द एक्टिभ भोइस। एक्टिभ भोइसमा काम गर्ने मान्छे कसले काम गरेको छ, सब्जेक्टलाई फोकस गरेको छ। हु भन्ने कुरा आउँछ, हु डज द एक्सन, कसले काम गरेको छ, एक्सन क्यारी आउट गर्ने को उसलाई फोकस गरेको हुन्छ एक्टिभ भोइसमा। फर एक्जाम्पल हरि पेन्टेड द हाउस, यहाँ हाउस पेन्ट गर्ने काम हरिले गरेको हो। हरि इम्पोर्टेन्ट छ, हरि इज डुअर, यहाँ डुअर इम्पोर्टेन्ट भयो, त्यस कारण यो सेन्टेन्सको सबभन्दा अगाडि युज गरेको छ, लेखिएको छ हरि फर्स्टमा आउँछ। यो हरि इज इम्पोर्टेन्ट, डुअर इज इम्पोर्टेन्ट हियर। डुअर चाहिँ नि इम्पोर्टेन्ट हुन्छ एक्टिभ सेन्टेन्समा। त्यस्तै गरी द फोकस इज अन द अब्जेक्ट, यदि कामलाई फोकस गरिएको छ, के काम गरिएको छ, यदि कामलाई फोकस गरिएको छ भने त्यस्तो खालको सेन्टेन्सलाई हामी प्यासिभ भोइस भन्छौँ। व्हाट इज डन टु समवान अर समथिङ एल्स, के माथि कोही माथि के काम भएको छ। सो object is focused, work is focused here, action is object is focused here in passive voice. So that is the main difference between active and passive voice. Object focused in passive voice, subject focused in active voice. For example, this is the object of this sentence, Hari painted the house. This one is verb 2. This sentence is in simple past tense. The sentence is in simple past tense and this is the change of active into passive. Now this object of the active sentence, it becomes the new subject of the passive sentence. This is new subject. And in simple past tense, the structure of passive voice is we have to use either was or were
देन आफ्टर भर्ब 3 अनि त्यसपछि हामीले बाई एजेन्ट राख्नुपर्ने हुन्छ। यो सिम्पल पास्ट टेन्स भएको हुनाले हामीले यसमा कि त वाज कि त वेयर राख्नुपर्ने हुन्छ। यसमा वेयर किन राखिएन भन्दाखेरि यो नम्बर हामीले हेर्नुपर्छ। यो सेन्टेन्समा अगाडि यो नम्बर छ, यो सिंगुलर छ भने हामीले प्यासिभ फर्ममा हामी के गर्छौं त वाज प्रयोग गर्छौं। द हाउस वाज पेन्टेड बाई हरि, यो चाहिँ नि एक्टिभ सेन्टेन्स हो, यो चाहिँ नि प्यासिभ सेन्टेन्स हो। यस्तो किसिमबाट हामीले चेन्ज गर्न सक्छौं, एक्टिभलाई प्यासिभमा यसरी लाग्न सक्छौं। प्रायः जसो सबै रुल यही हो, यही अनुसार हामीले एक्टिभबाट प्यासिभमा चेन्ज गर्नुपर्ने हुन्छ। अब केही रुल्सहरु छ। जहिले पनि इन एक्टिभ फर्ममा भएको द अब्जेक्ट अफ एक्टिभ सेन्टेन्सको जुन अब्जेक्ट हुन्छ, सेन्टेन्समा सब्जेक्ट वर्ब प्लस अब्जेक्टको फर्म हुन्छ एक्टिभमा। यो एक्टिभमा भएको एक्टिभ सेन्टेन्सको अब्जेक्ट यो चाहिँ नि के हुन्छ त न्यू सब्जेक्ट हुन्छ प्यासिभ सेन्टेन्सको, प्यासिभ भोइसको। सो द अब्जेक्ट अफ द एक्टिभ सेन्टेन्स बिकम्स द न्यू सब्जेक्ट इन द प्यासिभ सेन्टेन्स, इन द प्यासिभ फर्म। जहिले पनि एक्टिभ सेन्टेन्समा हामीले अब्जेक्ट आइडेन्टिफाई गर्नुपर्छ। अब्जेक्ट आइडेन्टिफाई गरिसकेपछि अनि हामी यसलाई प्यासिभमा लग्न सक्छौं। सब्जेक्ट अफ द एक्टिभ बिकम्स एन्ड बाई एजेन्ट इन प्यासिभ। अब यो एक्टिभ भोइसको जुन सब्जेक्ट छ अनि प्यासिभमा आएर के हुन्छ बाई एजेन्ट, यसलाई बाई प्लस एजेन्ट हामीले लेख्नुपर्छ यसरी। एनी फर्म अफ भर्ब चेन्जेस इन्टु पास्ट पार्टिसिपल। अनि प्यासिभमा हामीले एउटा हेर्नुपर्ने हुन्छ, जुनसुकै फर्ममा भर्ब भए पनि त्यसलाई हामीले भर्ब 3 मा चेन्ज गर्नुपर्ने हुन्छ। यसलाई हामी पास्ट पार्टिसिपल भन्छौं। पास्ट पार्टिसिपलमा हामीले चेन्ज गर्नै पर्छ यदि त्यो सेन्टेन्स प्यासिभ हो भने। त्यस्तै गरी अब्जेक्टिभ केस अफ प्रोनाउन आर आइदर युज्ड अर नट इन द प्यासिभ। र अगाडि यस्ता किसिमको सब्जेक्ट आएको छ भने पछाडि यिनलाई राख्न पनि सकिन्छ, नराख्न पनि सकिन्छ। राख्नुपर्ने केसमा यदि राख्नु मन छ भने हामी के गर्छौं त आई छ भने यसको अब्जेक्टिभ केस मी राख्नुपर्ने हुन्छ। सब्जेक्टको रूपमा आई आउँछ भने प्यासिभ फर्ममा यो चाहिँ के हुन्छ मी हुन्छ अब्जेक्टको रूपमा। दे को देम हुन्छ, ही को हिम हुन्छ, सी को हर हुन्छ, वी को अस हुन्छ, यू को यू हुन्छ, इट को हामी इटै युज गर्छौं। यसरी हामीले चाहिँ प्रोनाउनलाई पनि चेन्ज गर्नुपर्छ एक्टिभबाट प्यासिभमा लाँदाखेरि। र टेन्सको चेन्जहरु हामीले गर्नुपर्ने हुन्छ। जस्तै एक्जाम्पलमा द बोय किक्ड द बल, यो एक्टिभ फर्ममा छ, यो सेन्टेन्स एक्टिभमा छ र बल खेल्ने मान्छे द बोय इज इम्पोर्टेन्ट हियर, खेल्ने मान्छे बोय इम्पोर्टेन्ट छ र एक्टिभ फर्ममा छ। यसमा यो भनेको सब्जेक्ट भयो, यो भनेको भर्ब 2 भयो, यो भनेको अब्जेक्ट भयो। अब यो हाम्रो टेन्स के हो त सिम्पल पास्ट टेन्स भयो। सिम्पल पास्ट टेन्समा दिएको छ सेन्टेन्स, यसको प्यासिभमा लाँदाखेरि यो एक्टिभबाट प्यासिभमा जाँदाखेरि यतापट्टिको अब्जेक्ट द बल, यतापट्टि आएर के हुन्छ न्यू सब्जेक्ट भयो यहाँ। त्यसपछि सिम्पल पास्टमा मैले अघि भनिसकेको छु वाज राख्नुपर्ने हुन्छ अथवा वेयर राख्नुपर्ने हुन्छ। अगाडिको नम्बर हेरेर बल सिंगुलर छ त्यसकारण यसमा वाज राख्नुपर्छ। द बल वाज किक्ड, यसलाई भर्ब 3 अनि यो बोय के हुन्छ एजेन्ट हुन्छ बाइ द बोय। अब हाम्रो स्ट्रक्चर कस्तो हुन्छ त भन्दाखेरि यदि सिम्पल प्रेजेन्ट टेन्समा छ भने सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर के हुन्छ भर्ब 1 भर्ब 5। यो भर्ब 1 केमा हुन्छ सब्जेक्ट चाहिँ नि प्लुरल छ भने हामी भर्ब 1 युज गर्छौं अनि सिंगुलर छ भने भर्ब 5 युज गर्छौं। यो सिम्पल रुल हो। सिंगुलर छ भने भर्ब 5 युज गर्छौं। सब्जेक्ट प्लस आइदर भर्ब 1 or भर्ब 5 प्लस अब्जेक्ट, यो चाहिँ नि सिम्पल प्रेजेन्ट टेन्सको स्ट्रक्चर भयो। सिम्पल प्रेजेन्ट टेन्स भयो। सिम्पल प्रेजेन्ट टेन्सको प्यासिभमा लाँदाखेरि यो नयाँ सब्जेक्ट आउँछ, मैले एक्सप्लेन गरिसकेको छु। त्यसपछि इज एम आर मध्ये कुन चाहिँ हुन्छ त्यो राख्ने। अब इज कहाँ राख्ने, अगाडिको सब्जेक्ट हेर्ने, यसको नम्बर हेर्ने, सिंगुलरमा इज राख्नु पर्यो, सिंगुलरमा इज राख्नु पर्यो अनि आई सँग एम राख्नु पर्यो अनि प्लुरल आएको छ भने आर राख्नुपर्ने हुन्छ। त्यसपछि भर्बलाई भर्ब 3 को फर्ममा जुनसुकै भर्ब दिए पनि यसलाई हामी भर्ब 3 को फर्ममा चेन्ज गर्नुपर्छ अनि बाइ एजेन्ट राख्नुपर्छ। यस्तै गरी प्रेजेन्ट कन्टिन्युअस, यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। यसमा इज एम आर प्लस भर्ब 4 प्लस अब्जेक्ट हुन्छ। यसको प्यासिभ फर्म कस्तो हुन्छ न्यू सब्जेक्ट इज एम आर एज इट इज
being थप्नु पर्यो, यसलाई एड गर्नु पर्यो, being added, verbलाई verb 3 मा चेन्ज गर्ने, verb 4 लाई verb 4 चेन्ज इन्टु verb 3 अनि by agent। यदि हाम्रो सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्समा छ भने, यदि एक्टिभ सेन्टेन्स प्रेजेन्ट पर्फेक्ट टेन्समा छ भने, जस्तै have र has आएर verb 3 आएको छ भने have has लाई जस्ताको तस्तै राख्ने र यहाँ पनि त्यही गर्ने, सिंगुलरमा has युज गर्ने र प्लुरल आएको छ भने have युज गर्ने अनि been थप्नु पर्छ। यसमा been थप्ने र verb 3 मा टर्न गर्ने, verb 3 यहाँ verb 3 मा दिएको छ, यहाँ पनि verb 3 छ, यहाँ पनि verb 3 राख्नु पर्यो, चेन्ज गर्नु पर्दैन अनि by agent। त्यस्तै गरी यो छ नि सिम्पल पास्ट टेन्स हो, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को प्यासिभ बन्दैन, PRESENT प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को चाहिँ नि नो प्यासिभ है, प्यासिभ हुँदैन। अब अर्को चाहिँ सिम्पल पास्टमा verb 2 आउँछ अनि अब्जेक्ट भयो, सब्जेक्ट प्लस verb 2 प्लस अब्जेक्ट, यो हाम्रो सिम्पल पास्ट टेन्स भयो। सिम्पल पास्टमा यो हुन्छ स्ट्रक्चर। यसको प्यासिभमा के हुन्छ, न्यू सब्जेक्ट अनि यहाँ हामीले अब वाज र वेयर राख्नुपर्छ। यदि सिम्पल पास्टमा छ हाम्रो सेन्टेन्स पनि वाज अथवा वेयर राख्ने, यो पनि सिंगुलरमा वाज अनि प्लुरलमा वेयर, त्यही verb 3 राख्नुपर्ने हुन्छ अनि by agent। त्यस्तै गरी पास्ट कन्टिन्युअसको पनि, पास्ट कन्टिन्युअसमा पनि के हुन्छ, वाज वेयर प्लस verb 4 हुन्छ। यसको प्यासिभमा के हुन्छ, सब्जेक्ट, नयाँ सब्जेक्ट आउँछ, वाज वेयर जस्ताको त्यस्तै, being थप्नु पर्यो कन्टिन्युअसमा अनि यसलाई verb 3 गर्नु पर्यो अनि by agent। त्यस्तै गरी 6 मा had आउँछ। अब यो पास्ट पर्फेक्ट टेन्समा had प्लस verb 3 प्लस अब्जेक्ट आउँछ भने न्यू सब्जेक्ट, यो had को एडै हुन्छ, been थप्नु पर्यो, been प्लस गर्नु पर्यो, त्यसपछि verb 3 को verb 3 र by agent हुन्छ। त्यस्तै गरी 7 मा सिम्पल फ्युचर र प्रेजेन्ट पर्फेक्ट टेन्स, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस को प्यासिभ नभएको जस्तै पास्ट पर्फेक्ट कन्टिन्युअस को पनि हुँदैन, पास्ट पर्फेक्ट कन्टिन्युअस को पनि नो प्यासिभ। अब आयो सिम्पल फ्युचर। सिम्पल फ्युचरमा सब्जेक्ट हुन्छ अथवा स्याल अथवा विल, त्यसपछि verb 1 प्लस अब्जेक्ट। यसको प्यासिभ यस्तो हुन्छ, न्यू सब्जेक्ट, स्याल विल एज इट इज, बी एड गर्नु पर्यो, त्यसपछि verb 3, यो verb 1 लाई verb 3 मा चेन्ज गर्नु पर्यो र by agent। त्यस्तै गरी फ्युचर कन्टिन्युअस को पनि प्यासिभ बन्दैन, फ्युचर कन्टिन्युअस को पनि नो प्यासिभ। अनि फ्युचर पर्फेक्ट टेन्स को हुन्छ भने फ्युचर पर्फेक्ट कन्टिन्युअस को पनि नो प्यासिभ। अब फ्युचर पर्फेक्ट टेन्समा सब्जेक्ट हुन्छ, स्याल विल हुन्छ, have राखेर verb 3 राखेको हुन्छ। यसको प्यासिभमा के हुन्छ, एक्टिभमा यो हुन्छ भने प्यासिभमा न्यू सब्जेक्ट भयो, स्याल विल एज इट इज, have एज इट इज, been एडेड, been लाई प्लस गर्नुपर्छ, been थपिएको छ प्लस verb 3 by agent। यो भयो टेन्स आन्सरको स्ट्रक्चर चेन्ज, यसरी गर्नुपर्छ हामीले। अब मोडेल भर्ब आयो भने के गर्ने, यदि हाम्रो एक्टिभ फर्ममा मोडेल भर्ब आएको छ, मोडेल भर्ब भन्नाले के बुझ्नु पर्यो, जस्तै क्यान, मोडेल्समा क्यान, कुड, मे, माइट, स्याल विल अघि आइसक्यो, स्याल, सुड, विल, वुड, मे, might, ought to आदि इत्यादि है। त्यस्तै गरी यस्तो किसिमको भर्बहरू आएको छ भने हामीले के गर्ने त भन्दाखेरि, अगाडि हामीले अघि युज गरेको इज एम आर पनि हो, इज एम आर, वाज, वेयर, यसलाई हामी एक्जुलरी भर्ब भन्छौँ। यो प्राइमरी भयो, PRIMARY, यो भयो मोडेल भयो। वाज वेयर हुन्छ, have has had हुन्छ, have has had। ओके, यिनीहरूको त हामीले अघि गरिसकेका छौँ। अब यो यस्ता किसिमको मोडेल भर्बहरू आयो भने के गर्ने, मोडेल भर्बसँग जहिले पनि कि त verb 1 आउँछ, verb 3 आउने हो भने have सहित आउनुपर्छ। सो सब्जेक्ट मोडेल भर्ब प्लस verb 1 प्लस अब्जेक्ट छ भने यसको प्यासिभ फर्म के हुन्छ त, न्यू सब्जेक्ट, मोडेल भर्ब एज इट इज, एडिङ बी भर्ब,
टर्निङ verb 1 into verb 3 plus by agent. यसमा अब have सँग verb 3 वाला आएको छ भने यहाँ पनि त्यही गर्ने हो. न्यू सब्जेक्ट मोडल verb have सँग been थप्नु पर्यो प्लस verb 3 by agent. त्यस्तै गरी सब्जेक्ट have has had आएको छ भने त्यससँग to पनि आएको छ भने कसरी गर्ने त verb 1 प्लस अब्जेक्ट. यदि हाम्रो सेन्टेन्समा have to has to had to वाला स्ट्रक्चर छ भने त्यसलाई प्यासिभमा कसरी लाने भन्दाखेरि न्यू सब्जेक्ट भइहाल्यो जस्ताको तस्तै राख्ने have has had to लाई र be थप्नु पर्यो अनि verb 3 1 लाई verb 3 गर्ने यसलाई verb 3 मा टर्न गर्नु पर्यो अनि by agent राख्नु पर्यो. यसरी हामी चेन्ज गर्छौं. अब यो प्यासिभको प्रयोग कसरी किन गरिन्छ भन्दाखेरि मैले अघि भनिसकेको छु फोकस गर्नु पर्यो एक्सनलाई कामलाई फोकस गर्नु पर्यो. कामलाई फोकस गर्नु पर्यो भने हामी प्यासिभ फर्ममा हामीले लेख्नु पर्ने हुन्छ. र यदि अथवा अगाडिको डुअर यो सब्जेक्ट छ नि डुअर भनेको सब्जेक्ट यदि सब्जेक्ट चाहिँ नि अनआइडेन्टिफाइड छ हैन यसको चाहिँ नि एक्ज्याक्ट परिचय छैन इन्डेफिनिट छ भन्ने पनि हामीले त्यस्तो बेलामा एक्टिभ भन्दा प्यासिभमा लेख्दाखेरि राम्रो हुन्छ. अरु रुलहरु के छ भने म्यानर अफ एडभर्ब्स आर अलवेज प्लेस्ड बिफोर पास्ट पार्टिसिपल. यदि हाम्रो एक्टिभ सेन्टेन्समा म्यानर अफ एडभर्ब काम कसरी गरिन्छ हैन जस्तै ब्युटिफुल्ली वेल हैन यस्तो किसिमको एडभर्बहरु युज भएको छ भने त्यसलाई प्यासिभमा लाँदाखेरि जहिले पनि यो एडभर्ब एक्टिभमा जहाँ भए पनि प्यासिभ फर्ममा चाहिँ नि यो verb 3 को अगाडि यसलाई राख्नु पर्ने हुन्छ है. सो म्यानर अफ एडभर्ब चाहिँ नि म्यानर अफ एडभर्ब चाहिँ जहिले पनि verb 3 को अगाडि राख्नुपर्छ प्यासिभ फर्ममा भनेको यो. त्यस्तै गरी 2 मा विथ verbs नो. अब हामी चाहिँ नि पछाडी बाई राखेर एजेन्ट राख्छौं नि यहाँ चाहिँ नि केही भर्बहरुसँग चाहिँ हामीले बाई राख्नु पर्दैन अरु चाहिँ नि प्रिपोजिसनल राख्नुपर्छ हामीले. जस्तै oblige marry नो यस्तो किसिमको verb युज भएको छ भने बाईको ठाउँमा हामीले to राख्नुपर्छ. त्यस्तै गरी नम्बर 3 मा verbs with please displease satisfy dissatisfy feel यस्तो verb छ हाम्रो एक्टिभ फर्ममा भने प्यासिभमा लाँदाखेरि त्यसको पछाडी हामीले चाहिँ नि यो verb को पछाडी बाईको सट्टा with लगाउनु पर्ने हुन्छ. त्यस्तै गरी अरु verbहरु जस्तै astonish surprise shock यस्तो आएको छ भने बाईको सट्टा at लगाउने लास्टमा at युज गर्नुपर्ने हुन्छ. त्यस्तै गरी इन्ट्रेस्ट भन्ने verb छ बढी भन्ने verb छ भने यसमा हामीले in लगाउनु पर्छ बाईको सट्टा र बढीसँग हामी under पनि लगाउन सक्छौं अनि बाईको सट्टा under राख्न सकिन्छ. The words before the subject is written as it is. यो भनेको हाम्रो एक्टिभ फर्ममा मेन सब्जेक्टको अगाडि केही शब्दहरु छ केही वर्डहरु छ भने यो मेन सब्जेक्ट छ सब्जेक्टको अगाडि केही शब्दहरु छ केही टर्म्सहरु छ भने त्यसलाई एज इट इज राख्ने भनेको त्यसलाई चेन्ज नगर्ने त्यसलाई केही गर्नु पर्दैन जस्ताको त्यस्तै जुन ठाउँमा छ त्यही ठाउँमा राख्नु पर्ने हुन्छ. अब इन्टरोगेटिभ क्वेशन वाला क्वेशनमा भएको सेन्टेन्सलाई कसरी प्यासिभमा चेन्ज गर्ने. इन्टरोगेटिभ दुई किसिमको हुन्छ WH र yes no. WH क्वेशन हुन्छ एउटा अर्को yes no क्वेशन हुन्छ. yes no क्वेशन आयो भने कसरी गर्ने जस्तै yes no क्वेशन गर्दाखेरि हामीले के गर्छौं त अगाडि कि त do verb राख्छौं do verb त्यस्तै गरी have verb राख्छौं त्यसै गरी be verb राख्छौं है अनि मोडल राख्छौं. यस्तो अगाडि आउँछ भने त्यो yes no क्वेशन हुन्छ. जस्तै do does प्रेजेन्ट टेन्समा प्रेजेन्टमा do अथवा does आउँछ सिम्पल प्रेजेन्टमा है यो सिम्पल प्रेजेन्टमा त्यसपछि सब्जेक्ट अनि verb 1 आउँछ अनि अब्जेक्ट आउँछ हाम्रो एक्टिभ फर्ममा. यसको प्यासिभ यस्तो हुन्छ सब is आउँछ अगाडि अथवा am आउँछ अथवा are आउँछ तर यो अब्जेक्टको नम्बर हेर्नुपर्छ यसको नम्बर अनुसार चाहिँ नि हामीले is am are के राख्ने हो त्यो राख्नु पर्ने हुन्छ. सिंगुलरमा is राख्नु पर्यो प्लुरलमा are राख्नु पर्यो र I सँग am राख्नु पर्यो अनि यो verb 1 लाई verb 3 बनाउने अनि by प्लस एजेन्ट राख्नु पर्यो. त्यस्तै गरी सिम्पल पास्ट टेन्समा did आएको छ सब्जेक्ट आएको छ verb 1 अब्जेक्ट आएको छ भने was were राख्नु पर्यो. सिंगुलरमा प्लुरलमा were राख्ने अनि अब्जेक्ट आउँछ त्यसपछि verb 3 by एजेन्ट.
त्यस्तै मोडल छ भने सब्जेक्ट भर्ब 1 प्लस अब्जेक्ट यो खालको स्ट्रक्चरमा छ भने मोडल अगाडि आउँछ। जे भर्ब दिएको छ क्यान दिएको छ भने क्यानै आउँछ अगाडि, त्यसपछि अब्जेक्ट आयो, त्यसपछि बी आयो, त्यसपछि भर्ब 3 अनि बाई एजेन्ट र पछाडि क्वेसन मार्क राख्नु छ भने भुल्नु हुँदैन। हामीले स्पिचमा चाहिँ नि क्वेसन हटाउँछौँ, तर भोइसमा चाहिँ नि क्वेसनको फर्ममा क्वेसन फर्ममै राख्नुपर्ने हुन्छ। त्यस्तै वाज वेयर आएको छ भने अगाडि वाज वेयर आएको छ भने वाज वेयर राख्नु पर्यो, इज एम आर आएको छ भने इज एम आर राख्नु पर्यो। तर के गर्ने, यसको नम्बर हेर्नुपर्छ, अब्जेक्टको नम्बर हेरेर मात्रै हामीले यो तीनटाबाट के हो त्यो चुज गर्नुपर्ने हुन्छ। वाज वेयर प्लस सब्जेक्ट प्लस भर्ब 4 प्लस अब्जेक्टसम्म वाज वेयर अब्जेक्ट बिइङ थप्नु पर्यो। यो के अरे कन्टिन्युअस फर्ममा बिइङ थप्नुपर्छ, भर्ब 3 प्लस बाई एजेन्ट। त्यस्तै ह्याभ एजको पनि सेम हो, ह्याभ एज अब्जेक्ट प्लस बिन थप्नु पर्यो। पर्फेक्ट टेन्समा बिन थप्ने, कन्टिन्युअसमा बिइङ थप्ने। कन्टिन्युअसमा जहिले पनि बिइङ थप्नु पर्यो, पर्फेक्टमा जहिले पनि बिन थप्नु पर्यो। ह्याड आएको छमा त्यही गर्ने हो, इज ह्याड प्लस अब्जेक्ट प्लस बिन प्लस भर्ब 3 प्लस बाई एजेन्ट। डब्लुएचमा चाहिँ नि डब्लुएच क्वेसन स्ट्रक्चर टेन्सको स्ट्रक्चर अघि जस्तै हो, अघि जस्तै गरेर चेन्ज गर्ने हो। तर डब्लुएच वर्ड चाहिँ नि जे छ त्यही राख्नुपर्ने हुन्छ, जस्तो वर्ड दिएको छ डब्लुएच क्वेसनमा त्यही राख्नुपर्ने हुन्छ। मात्रै हुको केसमा चाहिँ हामीले बाई हुम गर्नुपर्छ र टेन्स सेम हुन्छ। टेन्सलाई हामीले पास्टलाई प्रेजेन्टलाई पास गर्नु पर्दैन। टेन्स अघि मैले सिकाएको अघि भनेको जस्तै गरी टेन्स चेन्ज गर्नुपर्छ, त्यही फर्मेट त्यही रुल्स फलो गरेर। ड्याट क्लज आयो भने के गर्ने, यदि हाम्रो एक्टिभ फर्ममा ड्याट क्लज आएको छ भने त्यसलाई कसरी चेन्ज गर्ने त भन्दाखेरि जस्तै पिपुल बिलिभ द्याट यहाँ आयो नि त, पिपुल बिलिभ आयो, त्यसपछि ड्याट आयो अनि देयर विल बी सम चेन्जेस। यो ड्याट क्लज भयो, ड्याट प्लस क्लज। ड्याट क्लज आएको छ भने कसरी गर्ने भने चाहिँ इट इज बिलिभड, यसलाई हामी इट इज बिलिभड यो पिपुलको ठाउँमा हामीले इट राख्नु पर्यो। इट इज बिलिभड, यो बिलिभ भनेको चाहिँ प्रेजेन्ट टेन्समा भएको भएर इज राख्नु पर्यो। इट इज बिलिभ द्याट अनि बाँकी यो द्याट क्लज जस्ताको तस्तै राखिदिने। इट इज बिलिभ द्याट देयर विल बी सम चेन्जेस। अथवा यस्तो तरिकाबाट पनि गर्न सकिन्छ, वी थट आएको छ द्याट सी वाज अ टिचर, यो द्याट क्लज भयो। अब के गर्ने, यो यसलाई जसको बारेमा बोलेको छ त्यसलाई अगाडि राखेर पनि गर्न सकिन्छ। सी वाज थट टु बी अ टिचर। अब इम्पेरेटिभ सेन्टेन्स भनेको भर्बबाट सुरु हुने, भर्ब प्लस अब्जेक्ट भर्बबाट सुरु हुने वाक्यलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। इम्पेरेटिभ सेन्टेन्स आयो भने प्यासिभमा कसरी लाने, जस्तै यदि त्यो सेन्टेन्सले सेन्स अथवा ड्युटी बताउँछ भने त्यस्तो खालको इम्पेरेटिभ आयो भने हामीले के गर्नुपर्छ, कसरी गर्नुपर्छ भनेर हेर्न सक्छौँ। जस्तै डु योर होमवर्क, तिमी आफ्नो होमवर्क गर, यो ड्युटी हो, होमवर्क गर्नुपर्छ, यो ड्युटी हो विद्यार्थीहरूको। अब यसलाई हामी ड्युटी अथवा चाहिँ सेन्स अफ ड्युटी यहाँ आएको छ भने हामीले के गर्ने, योर होमवर्क चाहिँ अब्जेक्ट भयो, योर होमवर्क इज अब्जेक्ट। यहाँ चाहिँ सुड बी थप्नुपर्छ, सुड बी र यो डु भन्ने भर्बलाई भर्ब 3 मा चेन्ज गर्ने। योर होमवर्क सुड बी डन। नर्मल्ली हामी के गर्छौँ त लेट राखेर गर्छौँ, लेट प्लस अब्जेक्ट प्लस बी प्लस भर्ब 3। पोजिटिभमा नेगेटिभमा लेट प्लस अब्जेक्ट प्लस नट प्लस बी प्लस भर्ब 3। जस्तै ओपन द डोर पोजिटिभ भयो, ओपन द डोर छ लेट राख्नु पर्यो अगाडि। इम्पेरेटिभमा हामी लेट राख्छौँ प्रायः जसो, लेट अनि अब्जेक्ट राख्ने द डोर अनि बी थप्ने यसमा, अनि यो ओपनलाई भर्ब 3 मा टर्न गर्नुपर्ने हुन्छ। लेट द डोर बी ओपन्ड। अनि अर्को नेगेटिभमा डोन्ट ओपन द डोर छ, लेट द डोर नट राख्नु पर्यो, नट बी ओपन्ड। इम्पेरेटिभ छ तर रिफ्लेक्सिभ प्रोनाउन सहित आएको छ भने कसरी गर्ने, डु योर सेल्फ आफै गर भन्ने सेन्समा बी राखेर अगाडि गर्ने, बी डन योर सेल्फ। इम्पेरेटिभ हो तर रिफ्लेक्सिभ प्रोनाउन आएको छ भने यसरी गर्न सकिन्छ, बी डन योर सेल्फ। अब कहिलेकाहीँ हाम्रो एक्टिभमा दुईटा अब्जेक्टहरू हुनसक्छ, दुईटा अब्जेक्ट भएको एक्टिभ सेन्टेन्सलाई प्यासिभमा कसरी लाने, त्यो दुईटा अब्जेक्टहरूलाई हामीले चाहिँ नि डाइरेक्ट अब्जेक्ट र इनडाइरेक्ट अब्जेक्ट भन्छौँ। व्यक्ति आयो भने त्यो के हुन्छ इनडाइरेक्ट अब्जेक्ट, र वस्तु आयो भने त्यो के हुन्छ डाइरेक्ट अब्जेक्ट। फर इक्जाम्पल पेन आयो भने त्यो के हुन्छ डाइरेक्ट अब्जेक्ट भयो, DIRECT डाइरेक्ट। अनि त्यसपछि मी भनेको व्यक्ति भयो, यो चाहिँ के भयो त इनडाइरेक्ट।
इन्डाइरेक्ट अब्जेक्ट भयो। जस्तै he gave me a pen, he सब्जेक्ट, gave up to me इन्डाइरेक्ट अब्जेक्ट अनि a pen डाइरेक्ट अब्जेक्ट। अब यसलाई पहिला राखेर गर्ने हो, डाइरेक्ट अब्जेक्टलाई फर्स्टमा राखेर गर्ने भने यस्तो हुन्छ। यो आई भनेको अब्जेक्टिभ केस भयो, अब्जेक्टिभ केस भयो। यो आई को सब्जेक्टिभ केस के हुन्छ, के अरे मी भनेको अब्जेक्टिभ केस भयो अनि मी को सब्जेक्टिभ केस के हुन्छ, आई हुन्छ। अनि सेन्टेन्स केमा छ, भर्ब टुमा छ भने वाज राख्नु पर्यो। आई वाज अनि यो गिभन अ पेन, यसलाई जहाँको त्यही राखिदिने। आई वाज गिभन अ पेन, यो एउटा भयो, पहिलो तरिका भयो। सेकेन्डमा अब इन्डाइरेक्ट अब्जेक्टलाई फर्स्ट राख्ने, इन्डाइरेक्टलाई राख्यो भने अ पेन हुन्छ, यहाँ वाज टेन्स त्यही हो, अ पेन वाज गिभन। अनि डाइरेक्ट अब्जेक्ट अगाडि आउँदाखेरि चाहिँ इन्डाइरेक्ट अब्जेक्टको अगाडि टु राख्नुपर्ने हुन्छ, अ पेन वाज गिभन टु मी। अब कहाँ एक्जाम्पल्सहरू छ एक्टिभबाट प्यासिभमा लगेको। जस्तै ही डेलिभर्स द लेटर, यसमा हेरौँ यहाँ भर्ब 5 छ, यो प्रेजेन्ट सिम्पल प्रेजेन्ट टेन्स हो, यो अब्जेक्ट भयो, यो चाहिँ नि सब्जेक्ट भयो। यहाँ हेरौँ अब्जेक्ट अगाडि आउँछ द लेटर्स, यो प्लुरल छ, आर राख्नु पर्यो। अनि डेलिभर्ड यो बाई हिम नराखे पनि हुन्छ, मैले अघि भनिसकेको छु, कम्पलसरी छैन। आई मस्ट क्लिन द हाउस, यहाँ मोडेल भर्ब आएको छ, मोडेल आएको ठाउँमा कसरी गर्ने, क्लिन भनेको भर्ब भयो, हाउस भनेको अब्जेक्ट भयो, द हाउस राख्नु पर्यो। अनि जुन भर्ब दिएको छ त्यही राख्ने, द हाउस मस्ट बी क्लिन्ड। त्यस्तै गरी सी ऱ्यान ओभर, यो ऱ्यान ओभर भर्ब भयो, माई फुट भयो, विथ हर बाइक भनेको यो बाँकी पार्ट भयो। सी ऱ्यान ओभर माई फुट, यहाँ अब्जेक्ट भनेको माई फुट भयो। अब के गर्ने, माई फुट अनि यो पास्टमा छ, वाज एक्सिडेन्टली राख्न सकिन्छ, एक्सिडेन्टली रन ओभर बाई हर बाइक, अथवा माई फुट वाज रन ओभर बाई हर बाइक। द सन्स रेज बर्न्ड माई ब्याक, सन्स रेज भनेको सब्जेक्ट भयो, बर्न्ड भनेको भर्ब भयो, माई ब्याक भनेको अब्जेक्ट भयो। माई ब्याक गर्नु पर्यो, पास्टमा वाज बर्न्ड, BURNT पनि हुन्छ, बर्न्ड अथवा बर्न्ड बाई द सन्स रेज। द क्याट चेज द माउस अन्टिल इट गट बोर्ड, यो बाँकी पार्ट हो, हामीले फर्स्टमा सब्जेक्ट हेर्नु पर्यो, भर्ब हेर्नु पर्यो अनि अब्जेक्ट हेर्नु पर्यो, र बाँकी रहेको रिमेनिङ पार्टलाई जस्ताको तस्तै राख्नुपर्छ, अगाडि होस् अथवा पछाडि होस्। द माउस वाज चेज्ड बाई द क्याट अन्टिल इट गट बोर्ड, यो पछाडिको पार्टलाई केही पनि नगर्ने, यो चाहिँ क्लज भयो, टाइम क्लज भयो। अर्को छ द समर सन वार्म्ड द वाइड ब्रान्चेस, वार्म्ड भर्ब भयो भने योभन्दा अगाडि सब्जेक्ट र वाइड ब्रान्चेस अब्जेक्ट भयो। द वाइड ब्रान्चेस प्लुरल छ, वेयर वार्म्ड इन द सन रेज, यो वार्म भन्ने भर्बसम्म। अब यहाँ बाई द सन राख्नु परेन, बाई सन राख्ने होइन, यो वार्म भन्ने भर्बसँग हामी इन राख्छौँ, इन राखेको छ, इन द सन समर रेन। जेम्स बाउट फिस एट द मार्केट, जेम्स सब्जेक्ट, बाउट भर्ब, फिस अब्जेक्ट, एट द मार्केट यो प्लेस भयो, जहाँको त्यही राख्नु, जस्ताको त्यस्तै राखिदिने यसलाई। पहिला सुरुमा हामीले सब्जेक्ट अनि भर्ब र अब्जेक्ट हेर्नुपर्छ, फर्स्ट मेन कुरो। फिस वाज बाउट बाई जेम्स एट द मार्केट। आई जोइन्ड हर एज द सन्स रेज हिट द रक, आई जोइन्ड हर एज द सन्स रेज हिट द रक, यो द सन्स रे हिट, रकलाई हिट गर्ने के हो त, सनको रे, यति चाहिँ नि के भयो त, सब्जेक्ट भयो, यो भर्ब भयो, यो भयो अब्जेक्ट। अब हामीले द रक, अब यो अघि यो पार्ट छ नि, यसलाई जहाँको त्यही राख्ने, जस्ताको त्यस्तै राख्ने। मेन सेन्टेन्समा सब्जेक्टको अगाडि आएको पार्टलाई, वर्डहरूलाई जस्ताको त्यस्तै राख्ने। आई जोइन्ड हर एज द रक वाज हिट बाई द सन्स रेज। Lata sings lovely songs. Lovely songs are sung by Lata. We did not grow rice. Rice was not grown by us. Negative छ, was not राख्नु पर्यो। What do you want? WS question. What को ठाउँमा what अगाडि आउँछ अनि
इज एम आर वाज वेयर के हुन्छ त्यो राख्ने यो प्रेजेन्ट टेन्स भएर इज राख्नु पर्यो व्हाट इज अनि verb 3 बाई यु व्हाट इज वान्टेड बाई यु यसरी गर्नुपर्छ इन्टरोगेटिभ को दे विल रन अ रेस विल बी रन बाई देम Tom is building a house is being built by Tom I was writing a letter was being written by me someone has stolen my purse has been stolen यो by someone राख्नु पर्दैन यो अनआइडेन्टिफाइड सब्जेक्ट हो इन्डेफिनिट सब्जेक्ट हो यस्तो आयो भने पछाडी by प्लस त्यो प्रोनाउन अथवा त्यो नाउन राख्नु पर्यो त्यो प्रोनाउन राख्नु पर्दैन she had finished her work had been finished by her people will admire him he will be admired यो by people पनि राख्नु पर्दैन है त्यस्तै गरी did no one help you अब did यो past tense भयो was where मध्ये राख्नुपर्छ र you सँग where राख्नु पर्यो were you not helped by anyone पनि परेन were you not helped will she deliver the message will the message be delivered by her respect your elders should be respected हैन ड्युटी सेन्स अफ ड्युटी आयो भने should plus be plus verb 3 अझ अरुकै एक्जाम्पल्सहरु छन् grass grows over the field the fields are overgrown with the grass grows over को ठाउँमा हामी overgrown अलि फरक छ यहाँ The fields are overgrown with grass. Someone has stolen my pen. My pen has been stolen. People say that he is rich. It is said that he is rich. It is time to ring the bell. It is time for the bell to be rung. Your behavior surprises me. I am surprised at your behavior. I know him. He is known to me. Music interests me. I am interested in music. This bottle contains milk. Milk is contained in this bottle. 12 months make a year. A year is made of 12 months. One must do one's duty. Duty must be done. यस भिडियोमा यति नै र यस भिडियोलाई हेरिदिनु भएकोमा सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ र यदि यस च्यानललाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र साथै रहेको बेल आइकन पनि थिच्नु होला नयाँ अपडेटको लागि धन्यवाद